जब कमजोर स्विजरल्यान्डलाई के जित्या थिए फेरि यो मेस्सीका फ्यानहरूको चुरी फुरी पढे जस्तो छ। ल सुन यता, कमजोर स्विजरल्यान्डसँग गेम जित्यो भन्दैमा तिमीहरूले धेरै चुरी फुरी नदेखाए हुन्छ। यदि सक्छौ भने अब आउने सेमी फाइनलमा इङ्ल्यान्डलाई हराऊ अनि बल्ल लेभल मिल्छ। मेस्सीका फ्यानहरू के साह्रो ठिस, अरूलाई गाली गरी बिताउँछन् दिन। मेस्सीको गेम हेर्न जिन्दगीमा पहिलोचोटि 6 बजे उठ्या रहेछन् ठुक्क अल्छी। जब स्विजरल्यान्डसँग गेम जित्यो भन्दैमा तिमीहरूले धेरै चुरी फुरी नदेखाए हुन्छ। यदि सक्छौ भने अब आउने सेमी फाइनलमा इङ्ल्यान्डलाई हराऊ अनि बल्ल लेभल मिल्छ। बुझिस् कि बुझेनौ? धन्यवाद सबैलाई। म रोनाल्डोको फ्यान भए पनि मेस्सीलाई धेरै माया छ हैन। यदि मेस्सी र रोनाल्डो हुन्थेन भने आज फुटबल यहाँसम्म हुन्थेन है। सो अनि मलाई चाहिँ एउटा कुरा के मन पर्दैन भनेपछि यो मेस्सीका फ्यानहरू खुब चुरी फुरी बढी गर्छ क्या। रोनाल्डोको फ्यानहरूलाई गाली गर्ने, नेमारको फ्यानहरूलाई गाली गर्ने हो। हामीले पनि गाली गर्छौँ किनभने हाम्रो रोनाल्डोलाई कसैले नराम्रो भनेको हामीले पनि मन पर्दैन। त्यही भएर हामीले मेस्सी र रोनाल्डो दुईटैलाई माया गर्नुपर्छ। यदि मेस्सी र रोनाल्डो हुन्थेन भने आज फुटबल यो ठाउँसम्म पुग्ने थिएन। त्यसैले दुईटैलाई माया गरौँ। मेस्सीलाई पनि माया छ, रोनाल्डोलाई पनि माया छ है त। धन्यवाद।